नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको पुनर्नियुक्तिको चर्चा चुलिएसँगै फेरि नेपाली समाज एकपटक तरङ्गित छ। कतिपय मानिसहरू भनिरहेका छन् नेपाल विद्युत प्राधिकरण 4-5 वर्ष यता कुलमान घिसिङके पछाडि दगुरिरहेको छ। एक हिसाबले यसलाई सकारात्मक ठानिएको छ, अर्को हिसाबले विडम्बना कुलमानको उत्तराधिकारी विद्युत प्राधिकरणले जन्माउन सकेन। अर्थात् उनी जति काबिल क्षमतावान अरू देखिएनन्, अर्थात् खराबै खराब छन्। यो खालको छवि प्राधिकरणका अरू कर्मचारीका प्रति बनिरहेको परिस्थिति छ। कतिपय भन्छन् कुलमानको क्षमतालाई सम्मान गर्दै कर्मचारीमा मात्र सीमित नरहेर उनलाई अब मन्त्री नै बनाउनुपर्छ। यी भनाइहरू, यी तथ्यहरू बाहिर सार्वजनिक भइरहनुको खास मकसद या नियत सकारात्मक तवरबाटै सोचिएको हो या त्यहाँभित्र व्यङ्ग्यात्मक त्यो भावनात्मक विषयहरू जोडिएका छन्। यावत विषय नेपाल विद्युत प्राधिकरण कता कता यो आकर्षणको हिसाबले अब त भन्सारभन्दा पनि माथि हो कि जस्तो खालको त्यो खालको यो खालको चर्चा सुरु भएको छ। जागिर खानु पर्यो भने कहाँ पहिला आकर्षण भन्दा भन्सार जस्ता मालपोत जस्ता अड्डा कार्यालयहरूमा सुनिन्थ्यो। आजकल अब प्राधिकरणतर्फ पनि त्यहाँभित्र पनि करप्सन छ भन्ने एक खालको आरोप यो लाग्न थालेको छ। खास के हो, कुलमान घिसिङको दोहोरिएर हुँदै गरेको नियुक्तिको कानुनी पाटो, यसको रियलिस्टिक ग्राउन्ड के हुन्छ कानुनी हिसाबले, हितेन्द्र देव साक्यको पर्फर्मेन्सको पाटो, विगतमा भएका काम, वर्तमान र भविष्य, यो समेत विषयलाई जोडेर आज हामी नेपाल विद्युत प्राधिकरणकै पूर्व कार्यकारी निर्देशक मुकेश राज काफ्लेसँग कुराकानी गर्दैछौँ। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम सही छु, ठिक छ। सबैभन्दा पहिला चाहिँ तपाईँले हिजो आज दिइराख्नुभएका केही अभिव्यक्ति मैले स्मरण गरेँ। कुलमान घिसिङज्यूलाई चाहिँ उहाँको क्षमता काबिलताका आधारमा कहाँ कर्मचारीमा सीमित हो, उहाँलाई मन्त्री बनाऊँ, त्यो तहको मान्छे हो भनेर तपाईँले भनिराखेको यो प्रस्तावको रूपमा सुनिरहेको छु मैले। अब भले यो प्रस्तावलाई कति कार्यान्वयन अहिलेको अवस्थामा त उहाँलाई मन्त्री बनाउन सक्ने सम्भावना देखिन्न। यो व्यङ्ग्यात्मक हिसाबले तपाईँले भनिराख्नु भएको छ या उहाँको भलो चितारे भनिराख्नु भएको छ, के हो यो चाहिँ? यो सुनाउनु पहिले, यो के हो? मैले भनेको कुरा सत्य हो। मैले आजभन्दा एक हप्ता अगाडि जस्तो लाग्छ केही कुराहरू सतहमा आइसकेपछि कार्यकारी निर्देशक परिवर्तनका विषय मैले माननीय ऊर्जा मन्त्री पम्फा भुषालज्यूको नाममा एउटा खुल्ला पत्र पनि लेखेको थिएँ र मैले एक दुईवटा अन्तर्वार्तामा पनि यो कुरा मैले खुल्ला पत्रमा त मैले भनेको थिइनँ, अन्तर्वार्तामा मैले भनेको कुरा सत्य हो। यो व्यङ्ग्यात्मक किन हुनु पर्यो? अब देशमा कस्ता कस्ता मान्छे मन्त्री भइरहेछन्, चलिराखेको छ भने अब उहाँको सेवा राज्यलाई आवश्यकै हो भन्ने सत्ता सञ्चालकहरूलाई लाग्छ भने त उहाँको अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा किन सीमित गर्ने? एउटा सहसचिव लेभलको पदमा अब मन्त्री नै बनाइदिनुहोस्, अझ तपाईँ नै त्याग गरेर बनाउनुहोस्। तपाईँले अहिले जसरी हितेन्द्रजीसँग त्याग खोजिरहनु भएको छ, एउटा उदाहरण पनि पेस गर्नुहोस् भनेर मैले भनेकै हो। यसलाई व्यङ्ग्यात्मक रूपमा लिइहाल्नुपर्ने आवश्यक छैन, मेरो एडभाइस हो। तर त्यो एडभाइस उहाँहरूले सुने जस्तो मलाई लागेन। तर तपाईँ चाहिँ कुलमान घिसिङजीको नाम लिइसक्दा प्रतिपक्ष भनेर सम्झिनु पर्यो भने तपाईँलाई भन्ने यो खालको छवि नेपाली समाजमा भएको कारण तपाईँले भलो चिताएर भन्दा पनि व्यङ्ग्यात्मक तवरले भन्नुभयो भन्ने आरोप छ अथवा त्यो खालको सुनिन्छ। अब हेर्नुहोस्, विद्युत प्राधिकरणको इतिहासमा 2041 सालदेखि करिब 41 सालदेखिको इतिहास हेर्नुहुन्छ भने त्यहाँ मूर्धन्य व्यक्तित्वहरूले विद्युत प्राधिकरणको नेतृत्व सम्हाल्नुभयो। हर्षमान श्रेष्ठदेखि कुरा गर्ने हो भने अब सन्तबहादुर पुनहरू, यो सबैको नाम लिन मैले नसकुँला। अब मसँग आउँदा र कुलमानजी हितेन्द्रजीसम्म आउँदा धेरै क्वालिफाइड, धेरै योग्य अग्रजहरूले पनि प्राधिकरणको नेतृत्व सम्हाल्नुभयो। तर तपाईँले विगत 4-5 वर्षदेखि त विद्युत प्राधिकरणमा उहाँले बाहेक कसैले केही नै नगरेको जस्तै गरी समाचार त सुनिराख्नु भएको छ। मैले प्रतिपक्ष विपक्षको कुरै होइन, मैले सत्य कुरा बोलेको।
मैले सत्य कुरा बोलेको हो। प्रतिवाद गर्ने व्यक्ति को भन्दा मुकेश राज काफ्ले त्यो देखियो क्या आजको दिनमा? वाद प्रतिवादको कुरा होइन, सत्य बोल्ने मान्छे चाहिँ मुकेश काफ्ले हो। सत्य बोल्ने, प्रतिवाद सबैसँग बोल्ने क्षमता हुँदो रहेछ होइन। सत्य थाहा पाएर पनि सबैसँग बोल्ने क्षमता हुँदो रहेछ। तपाईले ख्याल गर्नु भएको छ कि छैन मुकेश राज काफ्लेज्यू जस्तो 5 वर्ष यता त कुलमान घिसिङ र विद्युत प्राधिकरण पर्याय जस्तो पनि छ होइन? दुई चिज ऐना हेर्दाखेरि अनुहार त व्यक्ति स्वयंकै देखिन्छ, त्यस्तै प्राधिकरण भनिसक्दाखेरि मान्छेलाई सम्झिने नाम प्राधिकरण कुलमान घिसिङ भइरहेको परिस्थिति छ। समाजले बनाएको धारणा के छ भन्दा यो सम्भवतः तपाईँले पनि ख्याल गर्नुभयो होला, कुलमान घिसिङ देउता, तपाईँलाई निजी तोकेर मान्छेले दानव जस्तो यो खालको छवि नेपाली समाजले बनाइदिइरहेछ नि त। अब हेर्नुहोस्, यो समाजले देउताको रूपमा मलाई स्वीकार दियो। अब तपाईँ पनि आस्तिक मान्छे हो क्या? म आस्तिक मान्छे, बडो राम्रो भन्नुभयो। म आस्तिक मान्छे, म हिन्दू धर्मप्रति आस्था राख्छु, तथापि सबै धर्मप्रति मेरो आफ्नै खालको सम्मान छ। अब श्रावणको महिना चाहिँ हेर्नुहोस् होइन, अब मैले मान्ने भगवान् त पशुपतिनाथमा छन्। मेरो संस्कारले व्यक्तिलाई भगवान् मान्न सिकाएको छैन। अब म त व्यक्तिगत रूपमा कसैलाई भगवान् मान्न सक्दिनँ। अब बाँकी कसले कसलाई के मान्छ यो मेरो चासो सिद्धार्थ गौतम पनि बुद्ध भएका थिए, व्यक्ति नै भगवान् थिएन, भगवान् भए। सिद्धार्थ गौतमलाई सिद्धार्थ गौतम व्यक्ति थिए, बुद्धमा परिणत भएपछि भगवानै भन्दा पनि उहाँलाई एउटा आदर्श पुरुषको रूपमा भनौँ न, उहाँले आफूलाई भगवान् पनि भन्नुभएको छैन होइन। भगवान् एउटा आस्थाको चिज मात्रै हो वास्तवमा। अब त्यसमा उहाँले मिराकल गर्नुभयो, त्यस्तै कुलमान घिसिङले प्राधिकरणमा आएपछि मिराकल गर्नुभयो भन्ने छ। मलाई त्यस्तो लाग्दैन, मेरो बुझाइ त्यो छैन र जति मान्छेले यो प्रणाली बुझेका छन् उहाँहरूको बुझाइ पनि त्यो छैन। त्यो भनेको एउटा हाम्रो प्रणालीको सन्तुलनको अवस्था मात्रै हो। लोड सेडिङ अन्त्य भने के बुझ्नुपर्छ भने नेपालको इतिहास तपाईँले हेर्दै जानुभयो भने यो पटक मात्रै लोड सेडिङ अन्त भएको होइन, मेरो बेला मात्रै लोड सेडिङ भएको पनि होइन। यो अप्स डाउनमा यो चलिराखेको अवस्था छ। तपाईँहरूको चरित्र हत्या गरियो त्यसो भए? चरित्र हत्या गरियो, 100% गराइयो। किन गरियो भनेको त अहिलेसम्म 5 वर्षमा तपाईँले बुझिराख्नु भएको होला नि। गराइयो किन गराइयो? एउटा मुकेश काफ्ले नै रहेछ नि त त्यहाँको बारेमा सत्य कुरा बोल्ने। यो मुकेश काफ्लेलाई थानको लाउन पाए त त्यति बोल्ने मान्छे पनि त कोही हुँदैन। त्यस कारणले यसलाई त यसै गरी त्यस्तो छ र भिड निर्देशित वा व्यक्तिको पछाडि मात्रै दगुर्छ, त्यसले आफ्नो स्वतन्त्र किसिमको दृष्टिकोण पनि त बनाउँछ। यस्तो छ, तपाईँलाई स्वतन्त्र दृष्टिकोण बनाउनु त तपाईँले कन्टेन्ट बुझ्नु पऱ्यो नि होइन र? तपाईँको क्षेत्र तपाईँ पनि त बोलेको हुनुहुन्छ 4-5 वर्षदेखि। यसो भने बोलेको बोलेछु, मान्छेमा परिवर्तन पनि म आएको देख्छु। मेरो उद्देश्य मैले चाहिँ मलाई देउता बन्नु पनि छैन, मलाई केही, मेरो उद्देश्य कति मात्रै हो भने यो सबै चिजहरू सतहमा आएपछि सत्य तथ्य विषय जनता मज पुगोस् भन्ने मात्रै मेरो उद्देश्य हो। र मलाई के विश्वास छ भने हेर्नुहोस्, सत्य त तितो हुन्छ होइन, सत्य त तितै हुन्छ नि त, तर ढिलो चाँडो मान्छेले कुराहरू त बुझ्छ र बुझ्दै जान्छन् र बुझ्ने प्रयास पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। बुझ्ने हो भने होइन। अब सतै कमेन्टको हेर्नुहोस्, एउटै स्कुलमा पढ्ने सबै विद्यार्थीहरू फर्स्ट त हुँदैन नि त, सबैले एउटै कन्टेन्ट त बुझ्न सक्दैन नि। यो विशुद्ध धेरै प्राविधिक विषय पनि छ। प्राविधिक विषय बुझ्ने क्षमता त त्यो विषयको जानकारसँग मात्रै हुन्छ होला। बाहिरका मान्छेहरूले त सतै विषय मात्रै बुझ्ने हो, एब्स्ट्र्याक्ट विषयहरू मात्रै बुझ्ने हो। दुःख चाहिँ के हो भने जसले यो कुरा बुझेका छन् उहाँहरूले नै गलत बुझाइदिएपछि त्यसको इम्प्याक्ट चाहिँ त्यसरी परेको हो कि। जस्तै एउटा डक्टरले एउटा कोभिडको बारेमा अहिले केही भनिदिनु भयो भने त हामी सबैले विश्वास गर्छौँ नि। अब सवाल कति हो भने उहाँले कति सत्य कुरा भन्नुभयो, कति फ्याक्ट फिगर भन्नुभयो, उहाँको इथिक्सले भन्ने कुरा हो होइन र? मैले कोभिडको बारेमा बोलेँ भने त कसैले पत्याउँदैन, त्यो मेरो एक्सपर्टिज त होइन। कुरो चाहिँ त्यति भएको हो। त्यसो भए तपाईँ चाहिँ घिसिङजीलाई देउता नमान्ने, बरु मन्त्री बन्नुभयो भने मान्ने? व्यक्तिगत रूपमा मेरो असल मित्र, व्यक्तिगत केही छँदै छैन होइन। उहाँ एउटा बोलचाल छ, भेट त भएको छैन, बोलचाल नहुनुपर्ने केही छैन होइन। मैले त खोइ अपेक्षा गरेको थिएँ कुनै न कुनै फोरममा सँगै बसेर यस विषयमा यसो छलफल गर्न पाइन्छ कि भन्ने। त्यो सायद आजसम्म त्यो सायद जुरेन। अब हितेन्द्रजी पनि मेरो मित्र, म कार्यकारी निर्देशक हुँदा हितेन्द्रजी र कुलमानजी दुवैजना निर्देशकहरू, उहाँसँग मातहतका उहाँहरू दुवैजना निर्देशकहरू, दुवैजना राम्रै एउटा क्षमतावान नै साथीहरू हुनुहुन्छ। यसमा मैले व्यक्तिगत नकारात्मक ढङ्गले उहाँको कहिले टिका टिप्पो पनि गरेको छैन। तर उहाँको प्रचार शैली र उहाँले जुन ढङ्गले गर्नुभयो त्यसमा त मैले डे फर्स्टबाट असहमति राखेको छु र त्यो म राखि नै रहनेछु। तर त्यही त मैले अघि भने, फेरि दोहोरियो त्यो विषय,
दानवको रूपमा तपाईँलाई त्यो छवि बन्यो या बनाइयो होइन? प्राधिकरण डुबाउनेदेखि लिएर मुद्दा कतिपय त अदालत अख्तियारमै पनि छ, यो विषय छिनोफानो अझै भइसकेको परिस्थिति छैन। व्यवसायीसँग मिलेमा त भएको, त्यहाँ डेडिकेटेड लाइन दिएको, यस्ता यस्ता विषय पनि जोडाइए नि त। अनि त्यस्तो व्यक्तिसँग के भेटघाट गर्नु, के फिडब्याक लिनु भन्ने पनि त होला नि त। त्यो उहाँले न्युज प्रचार गराइदिनु भयो, उहाँ त्यसमा आफै पनि लाग्नु हो। अब यो कुरो मैले धेरै किन सार्वजनिक सञ्चार माध्यममा भन्ने, तर मैले तपाईँलाई पहिला पनि भने पब्लिकलाई त खास सत्य कुरा त जान्नु जरुरी छ नि। यसो छ, अब कतिपय कुरा तपाईँले सार्वजनिक माध्यमबाट भन्नु मिल्दैन होइन। तर मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ, फेरि आज पनि भन्छु, मुकेश काफ्लेले त्यो गरेको भए जसरी म माथि चाहिँ यो कलियुग खनियो, जसरी उज्यालो नेपालका सम्वादहरू म माथि आक्रमण गर्नुभयो, आज म तपाईँसँग यसरी बोल्ने हैसियतमै हुन्थिनँ नि। यति कुरा त तपाईँले बुझ्नुपर्छ। अब मैले कतिलाई प्रष्टीकरण दिने त्यो विषयमा उहाँले दिने हो नि होइन र? उहाँले उठाएका इन्भर्टरदेखिका सबै कुराहरूको पुष्टि गर्ने जिम्मा पनि उहाँकै हो, उहाँले पुष्टि गर्नुपर्छ। बिर्सेको छैन यो समाजले होइन र? मैले प्रश्न उठान गरेँ भने त्यसको पुष्टि गर्ने जिम्मा मेरो हो नि त, गर्नुपर्छ। इतिहासले उत्तर खोज्छ, डेफिनेटली खोज्छ। तर कहिले कति समय लाग्ला नि हरेक चिजको। हेर्नुहोस्, आज हामी दरबार हत्याकाण्ड रहस्यमा छौँ भनेर भनिरहेछौँ, एउटा दिन त आउला नि त, समय त लाग्ला त होइन र? त्यसको अर्थ हामी पनि त यहीँ छौँ होइन र? सत्य कहिले मरेको हुँदैन, उजागर हुन समय लाग्छ, त्यो त हामीले इतिहासमा देखेका छौँ। अब उहाँका समर्थक अथवा समाजले अथवा सामाजिक सञ्जालमा आउने एउटा धारणालाई आधार मानेर मैले एउटा प्रश्न उठान गरेँ, कृपया अन्यथा नलिनुहोला प्लिज। जब कुलमान घिसिङको चर्चा आउँछ, तपाईँ या तपाईँ जस्ता व्यक्तिहरू सल्वलाइदिनुहुन्छ र उहाँलाई बिगार्न भन्ने यो आरोप तपाईँले सुन्नुभयो होला, देख्नु पनि भयो होला। यो के हो त? यो चाहिँ के हो? हेर्नुहोस्, म जहिले पनि न्यायको पक्षमा उभिने मान्छे हो। मेरो स्वभाव, व्यक्तिगत स्वभावले पनि कतिपय ठाउँमा गभर्न गर्छ। अब आज फेरि प्रसङ्ग त्यस्तै आएको छ। म के भन्छु भने कुलमानजीसँग धेरै असहमति हुँदाहुँदै पनि उहाँ 4 वर्षका लागि एउटा विधि र प्रक्रियाबाट मैले छोडेपछि, मैले राजीनामा गरेपछि उहाँ आउनुभएको हो। उहाँलाई 4 वर्षको अवधिमा कसैले हटाउन खोजेको भए म आज हितेन्द्रजीको पक्षमा जे बोल्थेँ उहाँको पक्षमा पनि म त्यही बोल्थेँ। अदालत त गए थ उहाँको पालामा होइन र? काम गर्ने नदेऊ होइन, उहाँहरूको पालामा नियुक्ति प्रक्रियामा प्रश्न उठाएर केही साथीहरू अदालत जानुभयो, कर्मचारीले गेटैमा धर्ना पनि दिए, जानुभयो। त्यो एउटा पाटो चाहिँ सक्यो। त्यसपछि सरकारको मैले कुरा गरेँ, इन्डिभिजुअल सरकारको मैले कुरा गरेँ। उहाँलाई 4 वर्षका लागि ल्याइएपछि उहाँलाई 4 वर्ष पुरा गर्न दिनुपर्थ्यो, सरकारले दियो। यदि बिचमा कुनै तरिकाले हटाउन खोजेको भए म आज जसरी हितेन्द्रजीको पक्षमा बोल्थेँ त्यसै गरी उहाँको पक्षमा बोल्थेँ। किनभने त्यो हितेन्द्रजीको पक्षमा मैले बोलेको छु, सैद्धान्तिक विषय होइन। त्यस कारणले के हो भने तर पछिल्लो पटक 4 वर्षको नियमित कार्यकाल सम्पन्न भइसकेपछि उहाँलाई सडकबाट, सामाजिक सञ्जालको दबावबाट पुनः नियुक्ति गर्नका निम्ति जे खालको वातावरण सिर्जना गर्न खोज्यो त्यसको त मैले खुलेर विरोध गरेको हो नि। त्यो त प्रश्न हो होइन? म त चाहिँ आफ्नो कुरा त प्रश्न राख्ने मान्छे हो, त्यसमा कसले के भन्छ भन्ने कुराको म कहिले पनि पछि लागेन। किनभने मेरो कन्भिक्सनले भन्ने कुरा र मान्छेलाई मर्यादासहित भन्ने कुरामा र सत्य बोल्ने कुरामा त मलाई कसैले अहिलेसम्म। भनेपछि उहाँको पुनर्नियुक्तिको विषयलाई तपाईँ कानुन चुनौती दिन खोज्दै हुनुहुन्छ अहिले? पुनर्नियुक्ति होइन नि, यो त पुनर्नियुक्तिको च्याप्टर त क्लोज भइसक्यो। त्यतिखेर उहाँको कुरा थियो, यो त उहाँको नयाँ नियुक्ति हो। त्यसलाई तपाईँ चुनौती दिन खोज्दै हुनुहुन्छ? त्यसका केही कानुनी आधारहरू छन्? धेरै आधारहरू छन्। अब तपाईँले सोधिहाल्नु, तपाईँलाई म भन्छु किन दिने। पहिला उहाँको नियुक्ति हुनु अगाडि हितेन्द्रजीको पहिला कुरा गरौँ होइन? किनभने पद त खाली नभए अर्को मान्छे त नियुक्ति हुन सक्दैन। नेपाल विद्युत प्राधिकरण एउटा ऐनद्वारा स्थापित स्वायत्त संस्था हो। विद्युत प्राधिकरण ऐन 2041ले स्वायत्त त हो तर सरकार मात्र हो, 100% सरकारको स्वामित्व छ। काइन्ड अफ अटोनोमस भन्नुहोस्, तर सरकार मात्र के हो? किनभने 100% सेयर स्वामित्व सरकारको हातमा छ। अब हितेन्द्रजीको नियुक्ति त्यही कानुन अनुसार भएको, जुन कानुन अनुसार मुकेश काफ्लेको कुलमान घिसिङको नियुक्ति भएको थियो, ठिक हो? त्यो हुनु पनि त्यही पर्छ।
नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17 को 1 बमोजिम नेपाल सरकारले चाहेको व्यक्तिलाई कार्यकारी निर्देशक नियुक्ति गर्न सक्छ 4 वर्षको अवधिको लागि। उहाँको नियुक्ति पनि त्यसरी नै भएको छ। त्यसमा कसैले कुनै तहबाट कानुनी रूपमा च्यालेन्ज गर्न सक्ने ठाउँ छैन। उहाँको नियुक्ति विधिसम्मत छ। त्यो चाहिँ नर्मल सिचुएसनमा हुँदा कि एबनर्मल हुँदा? नर्मल सिचुएसन जहिले पनि नर्मल हुन्छ। अब एबनर्मल कुरो म तपाईँलाई भन्छु, यहाँ त एबनर्मल कानुनले गभर्न गर्छ, कानुन गभर्न गर्छ। अब यो कुरा क्लियर हो। सँगसँगै के छ भने हितेन्द्रजीसँग नेपाल सरकार ऊर्जा मन्त्रालयले एउटा कार्य सम्पादन सम्झौता गरेको छ। त्यो सम्झौतामा लेखिएको म तपाईँलाई कोटै गरेर सुनाउँछु। तपाईँको कार्यदेश, आवधिक कार्ययोजना, कार्य सम्पादन मूल्याङ्कनका आधार, पारिश्रमिक सेवाको शर्त, दण्ड, पुरस्कार र सेवाबाट हटाउने लगायतका विषय यस मन्त्रालय र तपाईँबीच हुने कार्य सम्पादन सम्झौताद्वारा व्यवस्थित हुनेछ र कार्य सम्पादन सम्झौता यस नियुक्तिको अभिन्न अङ्ग हुनेछ भनेर उहाँलाई दिएको नियुक्ति पत्रमा लेखिएको छ। त्यसकारणले हटाउने भन्ने कुरा पनि छैन। त्यसकारणले बकैदा सम्झौता छ 4 वर्षको, पर्फर्मेन्स कन्ट्र्याक्ट एग्रिमेन्ट भन्ने हामी त्यसलाई भन्छौँ। त्यसमा उहाँको कार्य सम्पादनको मूल्याङ्कन कसरी गर्ने, कहिले गर्ने, उहाँलाई कति नम्बर ल्यायो भने चाहिँ उहाँलाई इन्सेन्टिभ दिने, कति नम्बर ल्यायो भने उहाँमाथि प्युनिटिभ एक्सन, इन्डिकेटर हो मूल। एक्ज्याक्टली त्यही हो। त्योभन्दा 1 इन्च दायाँ बायाँ कोही जानै सक्दैन। त्यसकारणले त्यो चिज पहिला हेर्नु पर्यो। अवस्था एकदम रोस्ट भयो, एबनर्मल सिचुएसन आयो, त्यो बेला के हुन्छ? यो त सबै नर्मल सिचुएसन। एबनर्मल आयो भने पनि त्यसै अनुसार जानु पर्यो नि। एबनर्मल भनेको कस्तो एबनर्मल? अहिले तपाईँले सुन्नु भएको छैन एबनर्मल सिचुएसन? अहिले के छ एबनर्मल सिचुएसन? सुन्नु भएको छैन? भन्नुहोस् न। मैले त के सबै कुरा त मैले अलिअलि इन्डिकेटर तलमाथि हुने भए एबनर्मल सिचुएसन भनेर मैले केही सुनेको छैन। हितेन्द्रजीको तपाईँ लभिङ गर्दै हिँड्नु भएको छ भने तपाईँले पक्कै सुन्नुभयो होला नि त, उहाँलाई के कारणले भन्ने कुरा। मैले सत्यको कार्य सम्पादन मूल्याङ्कन भन्दा एउटा विषय तपाईँले मूल उठाउनु भयो, इन्डिकेटर। तर एबनर्मल सिचुएसन यसकारण भनिँदैछ कि झ्याप झ्याप फेरि बिजुली, पूर्वाधार बनाउन नसकेको, लस बढेको, के भन्छ त्यसलाई, चुवाउट बढेको, नाफा घटेको, उत्पादन घटेको, भारतबाट महँगोमा विद्युत आयात गरेको कारणै कारण छन्। त्यसलाई एबनर्मल सिचुएसन बनियो सारमा। यी इन्डिकेटर के हुन्? अब ती हेर्नुहोस्, ठिक छ, राम्रै कुराहरू उठाउनु है, हुन् कि नहुनु, यी नै हुन्। कार्यकारी निर्देशकले करेक्ट भन्नुभयो, तिनै विषय हुन् कार्य सम्पादनमा राखिएका की पर्फर्मेन्स एक्टिभिटिज, KPA भनेर भनिन्छ। अब तपाईँले त्यसको मूल्याङ्कन गरे भने त मेरो भनाइ होइन र, मूल्याङ्कन गरे त्यहाँ विधि दिएको छ। अब तपाईँलाई भन्छु, हितेन्द्रजीले सम्मेलन गरेको डेटा अब भन्छु तपाईँलाई किन भयो। उहाँको कुरालाई अलिकति ध्यान दिएर मान्छेले सुन्नु पऱ्यो, खालि प्रचारात्मक कुरा गरिदिएर केही अर्थ छैन। अब हितेन्द्रजी कार्यकारी निर्देशक हुनुभएको 6 महिना भयो। 6 महिनाभित्र मेरो नजरमा मैले कुनै पक्ष विपक्ष केही लिएको छैन। फेरि पनि मैले कुरा गरेँ, यहाँ हितेन्द्रजी हटेर कुलमानजी आउँदा मलाई व्यक्तिगत फाइदा हुने कुरा त केही पनि छैन, व्यक्तिगत कुरा केही पनि होइन। तर मैले फेरि भने त्यो संस्थाप्रति मेरो पनि माया छ। त्यसकारणले तपाईँहरू बीच प्रतिष्ठाको लडाइँ त छ? त्यो पनि छैन, के प्रतिष्ठा लडाइँ। म आफ्नो काम गरिरहेको छु, उहाँ आफ्नो काम गरिराख्नु भएको छ होइन, केही प्रतिष्ठाको लडाइँ छैन। टेक इट इजी। बोलचाल हुनु त भेटघाट हुनु पऱ्यो नि त। अब उहाँ कार्यकारी निर्देशक हुनुभयो, उहाँले कहिले पूर्व कार्यकारी निर्देशकहरूलाई बोलाउनु भएन, सम्झिनु भएन, म खोज्दै जाने कुरा भएन। त्यस कारणले बोलाएको दिन त म गइहाल्छु, केही पनि थिएन। मैले यसमा उहाँले यो बिचमा केही महत्त्वपूर्ण कामहरू भएका छन्। हितेन्द्रजीको पालामा भनौँ, उहाँले नै गरेको भनौँ न, यहाँ त्यसरी भन्ने चलन आयो नि त। मैले त पालामा भन्न रुचाउँछु, तर मान्छेले त व्यक्तिले गरे भनिदिनु भए तामाकोसी। तर एउटा विषय एकैछिन ल, तपाईँलाई सहज नै हुन्छ नबुझेको, त्यसमा काकताली हो या संयोग हो त? जब जब कुलमानजी आउनुहुन्छ नि, इन्डिकेटरहरू राम्रो भएको देखिन्छ, त्यो काकताली हो, संयोग हो? अब मानव हितेन्द्रजी जानुभयो, कुलमानजी आउनुभयो, बेस उहाँले नै बनाइदियो हो भने त फल लिने बेला त उहाँ नै आउनुभयो होला। यो इन्डिकेटर उहाँ आए पछाडि राम्रो हुन्छ, व्यक्तिका कारण हो या पूर्वाधारहरूले बनाएर? यो चाहिँ के हो? यो बडो दुर्भाग्य भयो, बडो दुर्भाग्य हो। यो जुन ढङ्गले प्रचार गर्ने हाम्रो शैली भयो, हामीले जसरी प्रचार गरेर जनतालाई भ्रममा राख्यौँ, भ्रमको खेती भन्छु म यसलाई, ठिक हो? भ्रमकै खेती गरियो यो। किनभने ओभरनाइट केही कुरा सम्भवै छैन यहाँ।
ओभरनाइट के कुरा सम्भवै छैन, भ्रमको खेती भन्छु। अब मैले अघि यहाँ फेरि जोड्दै थिएँ तपाईँले, त्यसमा पनि सँगै अब हेर्नुहोस्, यो बिचमा तामाकोशी जो राष्ट्रिय महत्त्वको आयोजना थियो त्यो आयोजना सम्पन्न गरेर उहाँले बिजुली बत्ती बाल्नुभयो। म अहिले इमेजिन गरिरहेको छु हितेनदेव साक्यले कहिले कुनै पूर्ण क्षमतामा छैन, जे होस् न 4 वटा बल्यो, अब 2 महिनापछि बल्यो त। म अहिले इमेजिन गर्दैछु हितेनदेव साक्यले कहिले कुनै सञ्चार माध्यममा आएर मैले बत्ती बाली भनिनँ। अब म अलिकति यो रिभर्स गरेर हेर्न चाहेँ, मैले अलिकति यो चाहिँ फ्ल्यासब्याकमा गएर मैले बुझ्छु यदि यही कुरा चाहिँ कुलमानजीले गरेको भए आम्मामामामा यहाँ के समाचार बन्थ्यो होला। हेर्नुहोस् कुलमानजीको कमाल, तामाकोशीको झलल बिजुली बल्यो, प्रचारको शैली हेर्नुहोस्। उहाँले कहिलेकाहीँ भनेको सुक्दिनँ। ढल्केबर सब स्टेसन 400 केबीमा चार्ज गर्यो। ढल्केबरको एउटा मैले सुरु गरेको आयोजना हेर्नुहोस् कति समय लाग्दो रहेछ नि। मैले 132 मा चार्ज गरेँ हो मेरो पालामा, त्यसपछि 220 केबीमा चार्ज भयो, अहिले 400 केबीमा चार्ज भयो। अब ढल्केबरको एउटा मिसन पुरा भयो, प्रोजेक्ट कम्प्लिट भयो। भनेको हितेन्द्रजीले चार्ज गर्नुभयो 400 केबीमा हो। त्यसपछि तपाईँलाई कालीगण्डकी कोरिडोर, समुद्रटार, त्रिशुली, सिङ्गटी, लामोसाङ्गु, भरतपुर प्रसारण लाइनहरू, भरतपुर सबैजना महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चरहरू यो पिरियडमा कम्प्लिट भए। कहीँ प्रचार छ उहाँले गर्न चाहनु भएको छैन होइन। आए 16 कोरिडोर, कोशी कोरिडोर, मर्स्याङ्गी कोरिडोर, प्रसारण लाइनहरू सम्पन्न हुने चरणमा छन्। यो भनेको त तपाईँलाई ब्याग बन्नु नि, अर्को 50, 60, 100 वर्षका निम्ति सिस्टमलाई तपाईँलाई चाहिँ बलियो बनाउने आधारहरू हुने। विद्युतको क्षेत्रमा पूर्वाधार नै मेन कुरा हो नि। तपाईँले यहाँ धेरै मान्छेले लोडसेडिङको धेरै कुरा गरेको छन्, मैले धेरैचोटि भनिसकेँ, म धेरै ब्याकग्राउन्डमा चाहिन। एउटै चिज म सबै नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँहरूले पनि बुझिदिनुपर्छ। नेपालको लोडसेडिङ हिजो अन्त्य हुने, आज पनि भइरहेको र भविष्यमा पनि लोडसेडिङलाई अन्त्य गर्ने सारा दिने एउटै मात्र अहिलेको लागि ब्याकबोन हो। माइनर कम्पोनेन्टहरू धेरै छन्, एउटै ब्याकबोन र लाइफ लाइनको कुरा गर्नुहुन्छ भने त्यो भनेको ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हो। त्यसलाई अहिले सिस्टमबाट तपाईँ बाहिर निकालिदिनुहोस्। त्यो भने त तपाईँहरूले आयातमा निर्भर हो त, आयातमा होइन, खोजेको होइन, यथार्थ हो नि। आफ्नो उत्पादन बढाउने आफ्नो उत्पादन बढाउने सबै कुरा गर्ने। तर अहिले तपाईँले दिए बापत अनि हामी मेरो कुरा सुनिदिनु न, अहिले पनि तपाईँलाई 60% भन्दा बढी हिउँदको इनर्जी हामीले भारतबाटै आयात गर्नु परेको छ। तपाईँ यसलाई विडम्बना भन्नुहोस्, यथार्थ तपाईँ आफ्नो व्याख्या गर्नुहोस्। विडम्बना त के छ भन्नु होला भने हामी हाम्रो इनर्जी खेर फालिरहेका छौँ। हाम्रो बिजुली अहिले राति खेर गइरहेछ। हेर्नुहोस् यो कुरा कतिको बाहिर आएको छ, यो कसको कारणले खेर गयो तपाईँहरू खोज्नु होला। भन्नु न, तपाईँ बुझ्ने मान्छे हो नि। व्यवस्थापन भएन नि त, यो त 4-5 वर्षदेखि यो समस्या छ नि। तपाईँहरूलाई जसले भगवान् मानिराख्नु भएको छ उहाँहरूले व्यवस्थापन गरिदिएर जानु पर्थ्यो। बिजुली करोडौँको बिजुली हामी खेर फालिराखेका छौँ। तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले रोस्टममै उभिएर संसदमा उभिएर उहाँले पनि भन्नुभएको, भने पनि नभने पनि यथार्थ हो। अनि हामीले महँगोमा भारतबाट बिजुली आयात गर्नुपर्ने हाम्रो बाध्यता भयो नि। अनि त्यसलाई के हामी प्रिजर्भ गरेर राख्न सक्थ्यौँ र सक्दैनथ्यौँ। रातिको गर्दिन के पर्थ्यो भने के गर्नु पर्थ्यो हो, आन्तरिक खपत बढाउन सकिएन। देशको दुईटा उपाय छ नि त, कि त हामीले आन्तरिक विद्युत हामी स्टोर गरेर त राख्न सक्दैनौँ। राति खेर गयो के हुन्थ्यो त त्यो, त्यसलाई के गर्नु? खपत बढाउन सक्नु पर्थ्यो। तपाईँ दुईटा उपाय थियो म भन्दैछु, कि तपाईँले खपत बढाउने योजना ल्याउनु पर्थ्यो, क्यास अनुसार योजना ल्याउनु पर्थ्यो, कि तपाईँले भारतलाई बिजुली बेच्न सक्नु पर्थ्यो। यो दुवै कुरा चाहिँ तपाईँको दुवै कुरा चाहिँ भारतसँग बिजुली बेच्ने कुरा चाहिँ अब डिप्लोमेटिक क्षमताको कुरा थियो। यो गर्न सक्छौँ, हामी पठाउन सक्छौँ। डिप्लोमेटिकली पोलिटिकली कन्भिन्स गराउनु भयो भने त सकिन्छ। मुजफ्फरपुर एकदम जान्छ, 1000 मेगावाट अहिले अपडाउन गर्छ। पूर्वाधारको समस्या छैन, यो फेलर हो हाम्रो। यसलाई डिप्लोमेटिक फेलर भन्नुहोस्, यसलाई पोलिटिकल फेलर, राति उता पठाउने जस बढी भएको भन्नुहोस् न। अब यो सिस्टममा कहिलेकाहीँ के हुन्छ भने अपडाउन भइरहेको छ होइन। त्यसरी त तपाईँले एउटा बडो अचम्मको कुरा के बताउनु, हामी सरप्लसको अवस्थामा छौँ तपाईँ भन्दै हुनुहुन्छ, फेरि आयात भइरहेको छ, देखाउँछ के हो? अब हाम्रो इभ्याकुएसन हुन सकिरहेको छैन। यस्तो हुन्छ, तपाईँले 24 घन्टामा लोड कन्जम्सनको प्याटर्न हेर्नुभयो भने यसलाई तपाईँले बेस लोड होइन, अफ पिक लोड र पिक लोड भनेर यसरी बाँड्नुहोस्। जस्तै हामीलाई चाहिने अहिले 1525 को पिक डिमान्ड छ भन्ने कुरा हिजो आजको आएको छ। यो डिमान्ड भनेको तपाईँलाई रातिको 3 घन्टाको समयको मात्रै हो क्या। त्यसपछि राति 11 पछि तपाईँलाई त्यो लोड घटेर तपाईँलाई ठ्याक्कै 700-800 मेगावाटमा झर्छ नि। अहिले त बर्खाको समय छ, मनसुनको समय छ, करिब 1600 मेगावाट त हाम्रै जेनेरेसन छ नि। ठिक हो, फेरि आयात छ। सुन्नुहोस् न, 1600 मेगावाट। तर यो चाहिँ तपाईँलाई के छ भने 1600 मेगावाट हाम्रै छ, यसले बेस लोड धान्न हामीलाई पुग्छ होइन। अब ग्रिड सिस्टममा के छ भने धेरै इभ्याकुएसन पनि भइरहेको छैन। अब यो ग्रिड सिन्क्रोनाइज गर्दाखेरि आयात गर्नुपर्ने बाध्यता छ। मलाई लाग्छ पहिलेको पिपिए पनि भएको जस्तो लाग्छ मलाई होइन।
तराईका चाहिँ हाम्रो 15वटा कनेक्सनहरू इन्डियाबाट जोडिएका छन्। त्यसकारण विडम्बना मैले त्यही भने नि आयात पनि गरिराख्नु परेको छ सिस्टम मिलाउनको लागि होइन, खेर पनि फालिराख्नु परेको छ। यो चिजलाई हो नि हामीले एड्रेस गर्ने। खै त हितेन्द्रजीले त्यो पनि त गर्नु भयो। हितेन्द्रजीलाई किन तस्तो हुन्छ, कुलमानजीले गरेर भइहाल्थ्यो नि। हितेन्द्रजीले गर्न सक्नुपर्छ। हितेन्द्रजीले त कोसिस गरिराख्नु भएको छ। उहाँले अहिले चाहिँ इन्डियन मार्केटमा आफ्नो जति बलबुताले भ्याएसम्म उहाँले कोसिस गरिराख्नु भएको छ मेरो नोटिसमा आएसम्म। तर हितेन्द्रजी त कामै नलाग्ने हुनुभयो। यहाँ त सुन्नुहोस् न, हितेन्द्रजीको पालामा त इन्डिकेटर खराब भयो भन्ने पुरै बुझ्नु भएन। यहाँ त हितेन्द्र कुलमानजी भन्दा पछिको हितेन्द्रजी पनि कामै नलाग्ने हुनुभयो। कुलमानजीका अगाडि मुकेश काफ्लेदेखि हर्षमानसम्म पनि कामै नलाग्ने भए। यहाँ त काम त उहाँ मात्रै लाग्ने। उत्तराधिकारी जन्मेन नि त। उत्तराधिकारी गतिलोको तपाईँ कुरा गर्नुहुन्छ। पहिला हामीले कहिलेका के हुन्छ भने डोन्ट जज द बुक बाई होइन कभर, बाई इट्स कभर भनेर भन्छ नि। मान्छेको कभर हेरेर बुकलाई बुक हेरेर कभर हेरेर बुकलाई जज गर्ने हाम्रो परिपाटीले नै हामीलाई समस्यामा ल्यायो। कभर हेरे मानिसहरूले इन्डिकेटर हेरे मुकेश अब इन्डिकेटर उहाँको पालामा प्रॉफिट बढेको छ, लस घटेको छ, अब प्रॉफिट भनिदिन्छु तपाईँलाई। पूर्वाधार बनिएको विषय छ, पूर्वाधारको बनेको विषय छ। अब सुन्नु अहिले मैले गरेको पूर्वाधारको कुरा भयो। यतिका पूर्वाधार 6 महिनामा सम्पन्न गर्नु भनेको यो त यसलाई चाहिँ मिराकल भन्नुहोस् न। 6 महिनाभित्र यति पूर्वाधारहरू सम्पन्न गर्न सक्ने कार्यकारी निर्देशकले चाहिँ मिराकल गरेर भन्नुहोस् न। भन्नु 6 महिनाभित्रको समय भन्छ। तर मान्छेले आउटकम हेर्छ। के बुझेछ, काठमाडौँमा कोठामा बसेर हामी सबै कुरा देखाएको छौँ। त्यो कोही ढल्केमा सबै स्टेसन गएको छ कस्तो छ भनेर। अन्यथा नमान्नु, तपाईँ आफै पुग्नु भएको छैन होला, अन्यथा नमान्नु होला। मान्छे जाँदा किन जान्छ? त्यो सिङ्गटी लामासँगको प्रसार लाइन हेर्न कोही गएको छ, तामाकोसी आयोजना हेर्न कतिजना पुग्नु भएको छ र? मान्छेले त पुग्दैन। हेर्नुहोस्, मिडियामा हामी यति धेरै विश्वास गर्छौँ। हामी सोचो नेपाली जनता हो नि, चौथो अङ्गमा हामीले यति धेरै विश्वास गऱ्यौँ कि त्यो विश्वासलाई मिडियाले कायमै राख्न सकेन भन्छु म त। हेर्नुहोस्, यो दोष मिडियाको हो। धेरै असम्भव, धेरै असम्भव। हेर्नु सबै होइन। फेरि मैले तपाईँकै मिडियामा आएको छु, तपाईँलाई दोष दिन खोजेर त भएन। मैले गम्भीर प्रश्न उठाएँ। यो चिजमा हामीले कायम राख्न सकेनौँ है। कुनै व्यक्ति विशेष, कुनै मिडिया विशेषमा मेरो कुरा होइन। हामीले गलत र भ्रामक समाचार, कसैका निम्ति प्रायोजित समाचारहरू जब हामीले दिन थाल्छौँ त्यसले समाजमा भ्रम पैदा गर्छ। कुलमानजीले विद्युत प्राधिकरणको छवि उचाल्नुभयो 5 वर्षदेखि। उहाँको पछाडि वा त्यो त्यसको प्रतिष्ठा बढाउने काममा कुलमानजी लाग्नुभयो भने, किनकि चर्चा त त्यस अगाडिसम्म प्राधिकरणको कहिले सुनिने थियो। जब कुलमान त्यस पछाडि विद्युत प्राधिकरण, मान्छेमा चर्चा यो खालको। त्यसकारण त्यो कसरी भ्रामक प्रश्न छन् नि। लोड सेडिङ अन्त्य गरेको त्यो कसरी भ्रामक, नाफा बढाएको त्यो कसरी भ्रामक, चुहावट घटाएको त्यो कसरी भ्रामक, यी त तथ्य हुन् नि। होइन ठिक छ। अब त्यो तथ्यलाई मैले भ्रम भनिनँ, भएका कुरा हुन्। तर त्यो चमत्कार जसरी भयो भनेर भनिएको कुरा चाहिँ भ्रामक भयो भन्ने मात्रै कुरा हो। अरू कसैले केही गरेनन्। तपाईँले भनेको इन्डिकेटरमा मूलत पूर्वाधारको कुरा त मैले गरिहालेँ। नाफाको कुरा ठिक हो। डेडिकेटेड र ट्रङ्क लाइनको 16 अरब रुपियाँ विद्युत प्राधिकरणले को कागजमा नाफा देखाएर उहाँ जानुभयो। विद्युत प्राधिकरणलाई हेडेक थपिदिएर जानुभयो। ठिक हो। उहाँले देखाएको नाफा पनि कागजकै नाफा हो कि त्यो जम्मा भइसकेको थिएन राष्ट्र खाता अहिले पनि भएको छैन, अहिलेसम्म भएको छैन। डेडिकेटेड र ट्रङ्क लाइनको 16 अरब रुपियाँ त उहाँले कागजमा नाफा देखाएर जानुभयो। त्यसमा वार्षिक रूपमा 3.5 अरब रुपियाँ डेडिकेटेड र ट्रङ्क लाइनबाट चाहिँ तपाईँलाई बिलिङ हुन्थ्यो। र जाँदा जाँदै उहाँले गरेको त होइन, उहाँकै सिफारिसमा विद्युत नियमन आयोगले के गरिदियो त भन्दा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम ट्यारिफ पनि हटाइदियो। त्यसो गर्दा 3.5 अरब रुपियाँ त त्यसले स्वाट्टै तपाईँलाई चाहिँ के हो भने विद्युत प्राधिकरणको इन्कम कम देखाइदियो। तर 16बाट घटेर आज त 3मा झऱ्यो भन्ने हो। 3 होइन, 3 होइन, 3.5 16 त एकुमुलेटेड भ्यालु भयो, बुझ्नुभयो। अहिले चाहिँ उहाँले 5 अरब कम भयो भन्नुभएको छ। 11बाट 5 अरब कम भयो। के 3.5 घट्यो। ओके, 3.5 घट्यो। अब 1.5 अरब चाहिँ लसको कारणले नाफा घट्यो भन्ने कुरा हितेन्द्रजीले भन्दै हुनुहुन्थ्यो। ठिक हो। र त्यसमा उहाँले दिएको लजिकमा म कन्भिन्स छु। लस प्राविधिक लस घट्यो। तपाईँलाई हेर्नुहोस्, तार त्यही हो, प्रणाली त्यही हो, तपाईँलाई खपत बढ्यो नि त। हिजो 1300-1400 खपत थियो भने आज 1500 भयो होला। त्यही क्षमतामा बढी करेन्ट बग्दाखेरि त्यसले प्राविधिक लस चाहिँ बढायो। यो नभएको भए हुन्थ्यो होला, मैले माने, नभएको भए राम्रो हुन्थ्यो। लस नघटेको भए पनि राम्रो हुन्थ्यो, नाफा नघटेको भए पनि राम्रो हुन्थ्यो। तर तपाईँ हामीले के बिर्सिनुहुन्न भने हिजो मात्रै अर्थमन्त्रीज्यूले श्वेतपत्र पेश गर्नुभयो होइन संसदमा, समग्र देशको इकोनोमीका बारेमा।
यस्तो अवस्थाबाट हामी गुज्रेका छौँ, यो कोभिडको अवस्थाबाट हामी गुज्रेका छौँ, करिब करिब सबै चिजहरू ठप्प भएको अवस्था छ। यो अवस्थामा तपाईँले हितेन्द्रजीले चाहिँ यो हितेन्द्रजीको कारणले नाफा चाहिँ बढेन भनेर हामीले उहाँलाई मात्रै तपाईँलाई चाहिँ चार्ज गर्ने हिसाबले, आरोपित गर्ने हिसाबले हामीले गफ गर्न थाल्यौँ भने यो कसैप्रति न्याय हुन्छ भने अरू परिस्थितिहरू यसमा जिम्मेवार छैन, त्यो बुझ्ने हामीले कहिले पनि प्रयत्न नगर्ने। अहिले यो बेलामा कोभिडको कारणले कोही मान्छे मऱ्यो भने सरकारको कारणले मऱ्यो भनेर हामीले भनिदियौँ भने त्यो न्यायोचित हुन्छ भने। त्यसकारण यो चिजहरू त कसैले हेर्नै चाहेको देख्दिनँ। मान्छेहरू एकरो जानुभएको छ, लसको कुरा त्यही हो, नाफा कुरा त्यही हो, इन्फ्रास्ट्रक्चरको कुरा मैले भनिहालेँ, बाँकी कुरा के छ भन्नुहोस्। पूर्वाधारको मामिलामा हनुमानजीले उठाएको भूमिगत पूर्वाधार त्यो पनि टुङ्गिएन भने एकदम राम्रो कुरा उठ्नुभयो। अब तपाईँहरू भ्रममा नपर्नु होला। भूमिगत तार काठमाडौँ उपत्यकामा गर्ने कामको सुरुवात मैले गरेको हो। सुन्नुहोस् म भन्छु, मैले चिठी लेखेँ हो एडिबीलाई, कन्सेप्ट ल्याउने ठुलो हो नि त, यो कन्सेप्ट ल्याएको हामीले यो भूमिगत तार गर्नुपर्छ भनेर। तपाईँ रेकर्डमा हेर्न सक्नुहुन्छ। अब प्रोसेसमा त हेर्नुहोस्, एउटा काम अहिले इनिसिएट गर्यो भने सम्पन्न हुन 6-7 वर्ष लाग्छ नि। उहाँले ठिक छ, उहाँको पालामा कन्ट्र्याक्ट भयो, हितेन्द्रजीको पालामा काम भइरहेछ, अब अर्कोको पालामा त्यो सम्पन्न होला। त्यसैले त मैले बारम्बार भनेको छु, यो इन्फ्रास्ट्रक्चरको कामहरू इट टेक्स टाइम। यसमा कसैले इन्डिभिजुअल जस लिने भन्ने कुरा त गलत कुरा हो नि। यो भूमिगत कारको पनि त्यसरी प्रचार गरिएको छ, सुरुवात त हामीले गऱ्यौँ। तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ। यो कन्सेप्ट ल्याएको हामीले हो, एडिबीमा पत्रचार गरेको मैले हो, मेरो हातले लेखेर पत्रचार गरेको छ लोनको लागि। तर जसले त्यसको सुरुवात गर्यो कामको हिसाबले आफै नेतृत्वमा हुँदा छिटो काम सक्नका लागि दबाब दिने, ताकेता दिने हुन्थ्यो कि छिटो त भयो। छिटो त हेर्नुहोस्, अब फेरि भन्यो भने तपाईँहरू फेरि विरोध गरे भन्नुहुन्छ। 4 वर्षमा न 1 मेगावाट बिजुली उहाँले आफ्नो चाहिँ आयोजना सम्पन्न गरेर शिलान्यास गरेर उद्घाटन गर्नुभयो। 1 मेगावाट बिजुली चाहिँ थपिएन, क्रमागत आयोजनाहरू सम्पन्न भयो, छुट्टै कुरा हो। 1 किलोमिटर ट्रान्समिसन लाइन तपाईँलाई शिलान्यास भएर उद्घाटन भएन, क्रमागत आयोजनाहरू केही सम्पन्न छुट्टै कुरा भयो। एउटा सब स्टेसन तपाईँलाई शिलान्यास भएर उद्घाटन भएन, क्रमागत चिजहरू सके छुट्टै कुरा हो। खै त्यो चिजमा जबकि त्यसको ब्याकबोन भने त्यही हो नि। हामीले हाम्रो मान्यता र यथार्थ कुरा के हो भने तपाईँलाई उत्पादन, प्रसारण र वितरणमा सन्तुलन भएको दिन लोड सेडिङ अटोमेटिक हटिहाल्छ नि। त्यो चिजमा सन्तुलन मिल्न पऱ्यो नि, होइन र? त्यसमा हो कन्ट्रिब्युसन गर्ने त। उहाँको चाहिँ क्षमता केही छैन त्यसो भए? मैले त कहाँ भनेर मैले त कहाँ भनेर गर्नुभयो, 4 वर्ष उहाँले चलाउनु भयो, ठिकै छ, उहाँ पनि एउटा योग्य मान्छे हो। मैले त्यसमा कहिले फेरि प्रश्न उठाएको छैन नि। तर नबुझेको चाहिँ कुरा पब्लिकको फेभर र गभर्मेन्टको शुद्ध फेभर, लिडरहरूकै फेभर, पार्टीको फेभर, गभर्मेन्टको फेभर होइन। गभर्मेन्ट हिजो केपी ओली पनि गभर्मेन्ट थियो नि, आज त गभर्मेन्टको फेभर देखियो नि त। पार्टीको फेभर हो, गभर्मेन्टको समस्या तपाईँले बुझिहाल्नु भएको छ। कसरी पार्टीको फेभर भन्नु? उहाँ पनि एउटा पार्टीसँग आबद्ध मान्छे हो। कुन पार्टी? नेकपा माओवादी केन्द्रको उहाँ क्याडर हो। पुष्टि हुन्छ र? पुष्टि हुन्छ, तपाईँ खोज्दै जानुहोस् न, मुकेश काफले बोले हो, तपाईँ खोज्नु होला। नबुझेको एउटा विषय चाहिँ यो प्राधिकरणमा यति धेरै आकर्षण नि, मैले भने 4-5 वर्ष अगाडि त खास ध्यानै हुन्न थियो। आजको दिनमा भन्सारमा भन्दा बढ्ता आकर्षण कहाँ भन्दा प्राधिकरण जस्तो भइसक्यो कि यो के कारण हो? करिब 80 अर्ब हाराहारीको बजेट त्यहाँ जाँदो रहेछ, औसत पैसाकै चलखेल हो। अब हेर्नुहोस्, तपाईँलाई एउटा काम गर्ने हिसाबले, कन्ट्रिब्युसन गर्ने हिसाबले मान्छे एउटा नियमित प्रक्रियाबाट एकचोटि म हुँ न त त्यो सेक्टरमा लागिसकेपछि राजनीति गर्ने मान्छेले प्रधानमन्त्री बन्छु भने जस्तो, मन्त्री बन्छु भने जस्तो त्यही सेक्टरमा लागिसकेपछि उहाँ पनि चाहिँ डाइरेक्टर हुनुभयो। अब म पनि 2 चोटि सञ्चालक समिति सदस्य भएको थिएँ। एकचोटि ल यो पोस्ट चलाउँ भन्ने कुरालाई अन्यथा कसैले केही भन्नु भएन। एउटा अवसरमा राम्रा नराम्रा जे जति कुरा भयो होला त्यो अनुभवमा सँगालौँ, होइन, त्यसको कुराहरू गरौँ, त्योसम्म त ठिक हो। हेर्नुहोस्, मैले फेरि पनि भने उहाँ 4 वर्ष कार्यकारी निर्देशक नियुक्ति हुँदा म पनि खुसी नै थिएँ। मेरो असमयिक काम मात्रै थियो भने उहाँले गरेको गलत प्रचार चाहिँ बन्द गर्नुहोस् है, गलत प्रचार बन्द गर्नुहोस्। आज मुकेश काफ्लेले पनि कुलमानजीले राम्रै गर्नुभयो भनेर उभिएर भनिदिँदा भन्न सक्ने वातावरण बनाउनुहोस्, त्यो खालको चाहिँ बनाउनुहोस् भन्ने कुरा हो। दुःखका साथ भन्नुपर्छ, न अगाडिका न पछाडिका कोही कार्यकारी निर्देशक 4 वर्षसम्म त्यहाँ छिर्ने वातावरण उहाँले बनाउनु भएन। हेर्नुहोस्, विषय बरालियो कि मैले तपाईँलाई सोधेको त्यो 80 अर्ब बजेट चलाउने बढ्ता ध्यान के म जोड्दै थिएँ त्यो कुरा चाहिँ अब कस्तो भने अब यही कुरा अहिले आयो नि त।
अब रिपिटेडली त्यो चिजमा चाहिँ मान्छेको इन्ट्रेस्ट किन भयो भन्ने प्रश्नको जवाफ त अब जसको इन्ट्रेस्ट उहाँले नै दिने हो। अनि उहाँको चाहना भन्दा पनि गभर्मेन्टको चाहना देखियो नि त, यो त पब्लिकको चाहना देखियो। पब्लिकको चाहनाले के हुन्छ? तपाईँले भने जस्तो पार्टीकै मानौँ त, पार्टीको चाहना, पब्लिकको चाहना त होइन र। पब्लिकको के चाहना? पब्लिकको चाहनाको इन्डिकेटर के हो र? त्यो इन्डिकेटर त होइन। पब्लिक आवाजहरू पनि त एउटा इन्डिकेटर हो उनीहरूको। अब आवाज त यसलाई कसरी लिनुहुन्छ? अब मैले यसमा अब व्यक्तिको आफ्नो सोच र विचारलाई के भन्ने, त्यो पोस्ट पब्लिकले ओपिनियन पोल गरेर यो भोइस अफ नेपालमा म्यानिपुलेट हो र, त्यो नेपाल आइडल छाने जस्तो त होइन होला नि त। म्यानिपुलेट हो र। म्यानिपुलेट भए पनि, यथार्थ भए पनि पब्लिकको इन्ट्रेस्टले त्यो पोस्टमा को आउँछ आउँदैन भन्ने कुराले के गभर्न गर्छ? त्यसको एउटा निर्दिष्ट प्रक्रिया छ, निर्दिष्ट कानुन छ, त्यसअनुसार आउनु पर्यो होइन र भने पब्लिकलाई त्यसले दिने इम्प्याक्ट वा आउटकमका आधारमा न पब्लिकको सरोकार। सुन्नुहोस् न, पब्लिकको सरोकार के थियो नेपालमा? एउटा राम्रो सरोकार के हो भने तपाईँको घरमा बिजुली बल्नु पर्यो हो त, अनि हितेन्द्र देव साके आउँदा चाहिँ तपाईँलाई समस्या के भएको छ? लोड सेडिङ भएको छ, झ्यापझ्याप जाने समस्या हितेन्द्र देवको पालामा मात्रै हो? तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ? पब्लिकले सोधेको छ नि। तपाईँ नै पनि पब्लिक हो नि, तपाईँलाई के फिल भएको छ? म त तपाईँलाई प्रश्न सोध्दा म त बुझेको छु नि। मैले त कुलमानजीको पालामा पनि थिएँ, हितेन्द्रजीको पालामा पनि हुन्छ, अब फेरि कुलमानजी आउँछ त्यो पालामा पनि हुन्छ, किनभने त्यो सिस्टमको प्रब्लम छ। मान्छेले बिर्सिन्छ, त्यो त तपाईँको समस्या भयो, तपाईँको आग्रह पूर्वाग्रह भयो नि। तपाईँले तथ्यमा जानु पऱ्यो नि। तपाईँले बिर्सिने तपाईँको कमजोरी होला, तपाईँको आग्रह पूर्वाग्रह होला, त्यसमा म सती जानुपर्छ भन्ने त छैन नि त, होइन र? मैले त यथार्थ भनियो, मैले भने नि त, हिजो पनि त्यो समस्या थियो, आज हितेन्द्रजीको पाला पनि त्यो समस्या छ, र भोलि कुलमानजी आए पनि त्यो समस्या केही समय रहिरहन सक्छ। जबसम्म यो प्रणाली, यो तारहरू तपाईँले फेर्नुहुन्न, होइन, यो चिजहरू तपाईँले बनाउनु, समस्या कायम रहन्छ। यो त यथार्थ हो। यसलाई लोड सेडिङ भनिँदैन, यसलाई ट्रिपिङको समस्या भनिन्छ। यो लगानीको मामिला अलिकति जोडौँ न है। पूर्वाधारमा लगानी एमसिसीको विषय पनि जोडिएको थियो हाम्रो प्रसारण लाइनहरूमा। यो पनि अलिकति चाखको विषय छ मानिसहरूलाई। यो चाहिँ के हो, तपाईँले के बुझ्नु भएको छ? अब हेर्नुहोस्, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कुर्सीमा बस्ने मान्छे एमसिसीको एउटा कम्पोनेन्ट हो। ऊ त्यसको एगेन्स्टमा जान सक्दैन। ऊ त्यो पदीय मर्यादाले जान सक्दैन। तपाईँको व्यक्तिगत ओपिनियन के छ त्यसको सरोकार भएन। कुलमान घिसिङ पनि खास बोल्न नसकेको उहाँ चाहिँ त्यत्रो बोर्डमा बसेर बोल्नु पऱ्यो नि त। उहाँ जतिको चाहिँ उहाँलाई त्यस्तो लाग्छ भने उहाँले बोल्नु पऱ्यो नि त, के ठिकै बेठीको। तपाईँले पार्टीको क्याडर भनिदिनु भयो, उहाँ त त्यो पार्टीले त त्यसको प्रतिवाद गरेको छ। कसरी? ठिक छ, त्यो त मैले भनिहालेँ, तपाईँ भेरिफाई गर्नु होला। अब त्यो कुरा होइन रहेछ, म फिर्ता ल्याउँला। त्यही त एमसिसीको अगेन्स्टमा त्यसो भए कार्यकारी निर्देशक एमसिसीको अगेन्स्टमा जानै सक्दैन। किन? के छ त्यो प्रोजेक्टै उसको विद्युत प्राधिकरणले इनिसिएट गरेको प्रोजेक्ट हो। त्यो प्राधिकरण आफ्नै हो त, इनिसिएटर प्राधिकरण हो नि। नेतृत्व कसले गरेको थियो त्यो बेला? प्राधिकरण इनिसिएटर धेरै पढ्यो, म पनि त्यसमा सहभागी थिएँ कतिपय विषयमा। भने त्यो गभर्नमेन्ट पोलिसीले पनि ओन गर्नुभयो 100% नि। ओन नगरे सुकै छैन नि। त्यसो उहाँले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। सरकारले निर्णय गरेर पनि गर्नु परेन। सरकारले निर्णय गरेन भने त एमसिसी ल्याउने सरकार कुरा छ नि त। त्यसमा मान्छेले किन अलिक त्यो कुचित दृष्टिकोणबाट अथवा मानसिकताबाट त्यो एमसिसीको लगानी प्राधिकरणको प्रसारण लाइनमा छ भन्छन्? यो अलिक अतिरञ्जना छ या त्यसमा फ्याक्ट नै केही लुकाएको? पर्सनली म त्यसमा कन्भिन्स छैन, तर यस विषयमा म धेरै छलफलमा भाग लिन चाहन्न। किन? अब यसको धेरै कुराहरू छन्, यो धेरै कुरा जोडिएका छन्, संसदमा पुगेको छ। अब हाम्रो सांसदहरू 100 विद्वान हुनुहुन्छ, लेट देम डिसाइड। तपाईँले बुझेको चाहिँ के हो त? त्यो मैले बुझेको त मैले भनिसकेँ त। विद्युत प्राधिकरणलाई आवश्यक भएर यो प्रोजेक्ट ल्याइयो भने आवश्यक छ, इनिसिएट गरे भने विद्युत प्राधिकरण जरुरी छ। जरुरी छ। एमसिसीको नाममा आओस्, अर्काको नाममा आओस्, यो जरुरी छ। अब त्यतिखेर एमसिसी गभर्मेन्टसँगको सल्लाहमा यत्रो ठुलो पूर्वाधार बनाउन हामी आफै सक्षम छैनौँ। त्यसो भए सक्षम छौँ, त्यो त नछौँ। सक्षम असक्षमता कुरा त छैन, छौँ। त्यो त तामाकोसी बनाइसक्यौँ 80 अर्ब खर्च गरेर। असक्षमता कुरै होइन, तर हामीले त अब कति केबी प्रसारण लाइनका लागि त्यो हामीले टावरको विषय उठाएको 400 केबी यो चाहिँ हेटौडाबाट यो रातोमाटे यो दमोली हुँदै यो चाहिँ सेकेन्ड क्रस बोर्डरसँग जोड्ने हो। यो गोरखपुरसँग पाल्पाको त्यो लगेर बेसमा राख्ने भनेको छ। अब मुजफ्फरपुर ढल्केबर बनाउन सक्यो 400 केबी नै हो नि। 400 केबी। त्यसका लागि चाहिँ एमसिसीको लगानी भित्राउने त्यो पनि कम्पनी बोर्डरले बनायो भने मान्छे अचम्म लाग्छन्। मान्छे सोध्दा तपाईँलाई मैले कुरा भनौँ, त्यसमा भारतीय लगानी छ नि, त्यो कम्पनी हो नि एउटा। त्यसमा हाम्रो पनि सेयर छ, भारत कम्पनीको पनि सेयर छ। अनि त्यसलाई त्यो कम्पनी नाम पिटिसन कम्पनी हो। त्यसपछि तपाईँलाई मुजफ्फरपुर उता पनि अर्को लाइन छ नि, हाम्रो इन्डियन बोर्डरबाट मुजफ्फरपुरसँग, त्यसमा चाहिँ अर्को कम्पनी छ, त्यसमा पनि हाम्रो सेयर छ। अनि त्यो डाइरेक्ट भारतको लाइन छ त्यसमा। त्यो विषय खासै असुरक्षाको विषय बनेन। यो असुरक्षा यो थाहा नपाएर हो कि
हामीलाई के असर लागेको छैन यस्ता आयोजनाहरू यस्ता आयोजना धेरै छन् यस्ता आयोजनाहरू धेरै बनेका छन् बुझ्नु भयो विदेशीले गर्ने वोट ब्याङ्कका एडिबीका लोनहरू हामी लिनै राखेका छौँ त्यसमा एउटा कुरा लेखेकै हुन्छ विदेशी डोनरहरूको चाहिँ गाइडलाइन्स त्यहाँबाट हाम्रो सार्वजनिक खरिदमा के लेखेको छ भने विदेशी चाहिँ हैन अब यो लेन्डरहरूको डोनरहरूको चाहिँ लोन अथवा ग्रान्टमा बन्ने आयोजनाहरूमा यदि उनीहरूकै प्रोक्युरमेन्ट गाइडलाइन्स छ भने त्यही लागू हुनेछ भन्ने कुरा त वोट ब्याङ्कमा लेखेकै छ एडिबीमा लेखेकै छ अहिले एडिबी र वोट ब्याङ्कका सहायताहरूमा लोनमा ग्रान्टमा भएका सबैजना आएर उनीहरूको गाइडलाइन्समा काम भइरहेछ नि कहाँ हाम्रो प्रोक्युरमेन्ट एक्ट लाग्छ नि त्यहाँ भनेपछि त्यो पनि संसदले बनाएको यही हो सारमा कुलमानजी आए पनि नआए पनि एमसिसीबाट बाहिर कोही जानै सक्दैन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक एमसिसीबाट बाहिर जानै सक्दैन तर त्यसलाई कता कता अस्वीकार गरे जस्तो देखिन्छ कुलमानजीले त्यो स्टन्ट हो उहाँले कति मिटिङमा बसेर सही गर्नु भएको छ खोजेर हेर्नुहोस् न एमसिसी इज द बोर्ड मेम्बर यही त भ्रम भन्छु नि यो भ्रम किन पाल्नु खोज्नु पऱ्यो नि मान्छे त्यसमा फेरि मैले उहाँलाई अन्डर मानेकै छैन त्यो कुर्सीमा बस्ने जो कोही हितेन्द्रजीले नि गर्नुपर्छ मैले नि गर्नुपर्छ मैले नि गर्नुपर्छ कुलमानजी आएर पनि त्यसबाट चोखिन सक्छ त्यो त एउटा कहाँ चोखिन चोखिने भन्ने कुरै भएन त्यो एउटा बाई ड्युटी हो कार्यकालहरू उहाँ बोलिदिनु भएन त्यही भएर मात्र उहाँको चाहिँ यही हो नि सङ्कटमा जसले बोल्दैन तपाईँ के कुरा सङ्कटमा बोल्नु पऱ्यो नि ओपिनियन तपाईँको चाहिने कहाँ हो नर्मल प्रोसेसमा गइरहेको छ नि त दिनु पऱ्यो नि त उहाँले इफ पिपल डिमान्ड उहाँले भन्नु पऱ्यो नि त उहाँको आवरण मैले त भने त मैले आफ्नो कुरा उहाँको आवरण भिन्दै छ त्यसो भए जे आवरण होइन तपाईँले जुन अघि किताबको कभरबाट जजमेन्ट हुन्न भनेर धेरै व्यक्तिगत नजाउँ अहिले पनि उहाँ नागरिक हो हेर्नुहोस् अब तपाईँले धेरै कुरा गर्नुभयो उहाँ त अहिले सामान्य नागरिक हो त म पनि नागरिक हो होइन धेरै धेरै नागरिकका विषयमा टिका टिप्पणी राम्रो शोभनीय हुँदैन उहाँ त संस्था हो नि प्राधिकरण कहाँ हुनु अहिले कहाँ हुनुहुन्छ र आएपछि कुरा गरौँला नि फेरि अहिले त आउनु भएको छ नि स्टिल हितेन्द्र जेबी एमडी नि तर दोहोऱ्याएर उहाँ कम्पिटेन्ट त्यसका लागि डिजर्भ गर्न खोज्दै हुनुहुन्छ ठिकै छ अब हिजो सुनेको छु मैले पनि अनुमानकै भरमा धेरै कुरा किन गर्ने ओके अब अर्को विषय अघि तपाईँले छसो उठाउनु भयो बडो आश्चर्य पनि लागेको तर तपाईँले त्यसलाई अलिकति प्रश्न कोसिस गर्नु म त्यतातिर डाइभर्ट गर्छु हामी आयात पनि गरिरहेका छौँ हाम्रो खेर पनि गइरहेको छ दुईवटा कन्भिक्सन त्यहाँ देखिन्छ खपत बढाउन आह्वान गरेको सुनिन्छ निर्यातमा जोड गरेको पनि देखिन्छ यो कन्ट्राडिक्टरी छैन आपसमा कन्ट्राडिक्टरी छैन पहिला त खपतै बढाउनु पऱ्यो सबभन्दा बेस्ट उपाय नै त्यही हो हामीले गरेको प्लान पनि त्यही हो होइन अब त्यो नभए पनि विकल्प चाहिँ त्यो हो किनभने बिजुली खेर फाल्नु त भएन नि त विकल्प चाहिँ त्यो हो त्यस कारणले पहिलो प्राथमिकता यो त्यो नभए त्यो हामीले त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन बनाएको पनि त्यसैका लागि हो अर्को क्रस बोर्डर ट्रान्समिसन लाइन तपाईँले एमसिसी अहिले जोडिराख्नु भएको छ एमसिसीबाट बन्ने आयोजनाको अर्को उद्देश्य पनि तपाईँलाई गोरखपुरमा लगेर त्यो जुन ढङ्गले हामीले विद्युत प्राधिकरण जुन ढङ्गले हामीले आयोजनाहरू बनाउँदैछौँ यसले त तपाईँलाई ठुलो इनर्जी सरप्लस हुने देखिन्छ नि त्यसको हामीले व्यवस्थापन गर्न सकेनौँ भने ठुलो आर्थिक क्षति हुँदैछ विद्युत प्राधिकरणलाई एक खालको तर्क नि मूल उद्देश्य त हामी औद्योगिक अवस्थामा मुलुक पुग्नु पर्यो औद्योगिक क्रान्ति भन्छ नि होइन इन्डस्ट्रियल रिभोल्युसनको अवस्थामा नेपाल जस्ता देश थर्ड वर्ल्ड कन्ट्रीहरू पनि पुग्ने हो भने धेरैलाई रोजगारी सिर्जना विकास र समृद्धि त्यसले ठुला ठुला उद्योगहरू त्यो खालको पोलिसी आएर खपत त यहाँ पो बढाउने हो त हामीले बेच्ने हो र बिजुली सही हो तर्क त्यो छ आई एग्री प्राधिकरणले त्यसको नेतृत्व गर्ने हो तर्कमा असहमत कहाँ छ र तर भएन भने एकछिनलाई मान्नुहोस् न उही त हामी के हो भने अब भएन अरे अहिले नै खपत बढेर भने तपाईँ त्यसलाई खेर फालिराख्ने कि उपाय ठाउँमा बेच्ने त पोलिसीको लागि प्राधिकरणले दबाब दिन सक्दैन एउटा प्राधिकरणले मात्रै खपत बढाउन चाहिँ सक्दैन हेर्नुहोस् प्राधिकरण दबाब त उसले दिनु पर्यो नि पोलिसी मेकरलाई भनिरहेछ त त्यो कुरा त प्राधिकरणले आफ्नो डकुमेन्टमा भनिरहेछ सरकारलाई घचघचाइरहेछ त्यसको लाइन मिनिस्ट्री छ होइन बेला बेलामा हामीले खपतको योजना आएको भन्ने पनि सुनेका छौँ होइन त्यो त गरिराखेको छ तर यो खपत भनेको कुरा त समग्र देशको विकाससँग जोडिया छ नि त्यही त हामी कहाँ विदेशी लगानीकर्ताहरू उद्योगहरू हाम्रो विद्युत महँगो हो त्यसकारण आउन चाहन्नन् या अरू कुनै समस्या छ अलिकति अब कम्पिटेटिभ मार्केटमा हेर्नुहोस् अब हाम्रो बिल त्यति सस्तो चाहिँ लागेन अलिकति महँगै जस्तो लाग्छ त्यस कारणले अब हामीले भारतमा बेच्यौँ भने पनि अब यसले कति फाइदा गर्छ यो सोच्ने विषय छ होइन अब यसको मूल्य पनि फ्लक्चुएट भइ नै रहेछ अब यसका पनि विभिन्न मोडहरू छन् नि अब हामी डे हेड मार्केट भन्छौँ टर्म हेड मार्केट भन्छौँ लङ टर्म पिपिए भन्छौँ होइन त्यस कारणले यसले जोखिम बढाएको छ अहिले समग्रमा तपाईँलाई मैले भन्नुपर्दा यो चिजमा हामीले जसरी सन्तुलन कायम गर्न सकेनौँ अहिले आएर जसरी स्पिल गर्नु पर्यो यो दुर्भाग्य कुरा हो अब एकातिर चाहिँ तपाईँलाई इनर्जी चाहिँ इन्डियाबाट इम्पोर्ट गरिराख्नुपर्ने अर्कोतिर स्पिल गरिराख्नुपर्ने होइन
एउटा यो चिजमा असन्तुलन भयो नि त। त्यस कारणले यसलाई सन्तुलन मिलाउन चाहिँ अत्यन्त आवश्यक छ। अब अहिलेको लागि रातारात यहाँ खपत बढ्न सक्ने म देख्दिनँ होइन। यसलाई लामो केही समय लाग्छ। जस हिसाबले जुन हिसाबले हामी डेभलपमेन्टको पेसमा छौँ यसले त्यो खालको इन्डिकेटर दिँदैन। अहिले तत्कालको लागि त भारतसँगै हामीले डिप्लोमेटिक पहल गरेर मैले अस्ति भनेको कुरा त्यही छ नि, मन्त्रीज्यूहरूले यो कहाँ कार्यकारी निर्देशक चेन्ज गर्नेमा यो लागिराखेको। तपाईँ डाइरेक्ट तपाईँले त क्षमता राख्नुहोस् इन्डियन गभर्मेन्टसँग कुरा गर्ने, ऊर्जा मन्त्रीसँग कुरा गर्नुहोस्, फोन गर्नु, टेलिफोन गर्नुहोस् होइन। अनि उहाँलाई भन्नुहोस् ल हाम्रो चाहिँ तपाईँले यो अवरोधहरू छन् त्यहाँ अहिले, अवरोधलाई हटाउने प्रयत्न गर्नुहोस्। द्याट विल बी द गुड डिसिजन। त्यसको के आइडिया हुन्छ? हामीले रातिको समयको एक्सपोर्ट गर्नका लागि केही छैन, सबै लाइन थियो। इन्डियाले त्यो खालको एउटा पोलिसीमा यो क्रस बोर्डर रेगुलेसन भन्ने इन्डियाले बनाइराखेको छ। त्यसमा अलिकति डिप्लोमेटिक लेभलबाट पोलिटिकल लेभलमा इन्डियन गभर्मेन्टलाई रिक्वेस्ट गर्यो भने त उसले किनिदिन सकियो नि त। उसलाई आवश्यक छ, आवश्यक त इन्डियालाई अब त्यो बिग मार्केट छ होइन। अब इन्डियाले पर्मिसन दियो भने त्यही मार्फत हामी बङ्गलादेश पनि लान सक्छौँ। बङ्गलादेश ग्रिडमा पनि आखिर इन्डिया कनेक्टेड छ। त्यहाँसम्म पठाउन हामी सक्छौँ। पछि ध्यान त्यहाँ पुग्नु पर्नेमा ध्यान त्यहाँ पुग्नु पऱ्यो नि। ध्यान त्यहाँ केन्द्रित छ। देखिन्छ 1 महिना भयो आएको डे फर्स्टबाट त्यही देख्छु। आज हो कि भोलि हो कि ल हेर्नुहोस् त। अर्को निर्णय पनि मन्त्री स्तरीय हुन खोजेको देखिन्छ नि त, निःशुल्क विद्युत दिनेसम्मका विषय। ठिकै छ, त्यो एउटा सुन्दाखेरि राम्रो छ, त्यसको पनि छलफल गर्नुहोस्। मन्त्रीजीले अहिले पनि 10 युनिटसम्म त निःशुल्क सञ्चालक समितिले त्यस विषयमा निर्णय गरेर प्रस्ताव विद्युत नियमन आयोगमा पठाउने हो। त्यसको एउटा विधि र प्रक्रिया छ। यो सुन्दाखेरि राम्रो छ। त्यसले विद्युत प्राधिकरणलाई कति घाटा गर्छ, सरकारले सब्सिडाइज गर्ने हो कि नगर्ने हो, त्यो चिज पनि त हेर्नु पऱ्यो नि। घाटा गर्छ भने जस्तै अनि अर्को कार्यकारी निर्देशकले तैँले घाटा गरिस् भनेर फेरि भन्ने हो कि नभन्ने हो। जसरी अहिले चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम मसुल हटाउँदाखेरि 3.5 अर्ब रुपियाँ सट्टै घट्यो नि त। त्यसले त प्राधिकरणको आम्दानी घट्छ होइन। सरकारले सब्सिडाइज गर्ने कि नगर्ने हो। राम्रो सुन्दा त राम्रो हो नि। राज्यको कामै वास्तवमा त्यो हो नि त, जनतालाई राहत दिनु पऱ्यो स्वास्थ्यमा, बिजुलीमा, शिक्षामा। इट्स अ गुड टु हियर। सुन्दाखेरि राम्रो लागेको छ। अब इम्प्लिमेन्टेसन पाटोमा त त्यसको केही समय लाग्ला। ठिक छ, यो राम्रो काम छ, उहाँले सुरु गर्नुभएको, यसको म प्रशंसा गर्छु। विद्युतीय सवारी साधनको विषय, हामीले बनाउने पूर्वाधारको मामिला, हामी यतातर्फ ध्यान केन्द्रित गर्ने अथवा एक्सपोर्टको पार्टमा तपाईँ जुन निर्यातको विषय छ, यो चाहिँ एउटा प्राधिकरण सिङ्गो रूपमा उसले मात्रै ध्यान केन्द्रित गरेर सम्भव छ या माथिल्लो तहबाट यो विषयमा सपोर्ट? प्राधिकरणले यसको चाहिँ तपाईँलाई ब्याकअप गर्नुपर्छ। यो सब चिजहरू चाहिँ अब गभर्मेन्ट लेभलबाटै हुनुपर्छ फेरि होइन। फेरि अब इन्डिया टु इन्डिया वार्ता गर्ने पोलिटिकल लेभलमा, पोलिटिकल लेभलको इन्ट्रेस्ट र इन्टरभेरेन्स आवश्यक छ। तर त्यसको लागि सपोर्टिङ रोल चाहिँ प्राधिकरणको हुन्छ। मेन एजेन्सी त उयो हो, मेन एजेन्सी। अब नोडल एजेन्सी भन्नुहोस्, फोकल एजेन्सी त उयो भने यसको बारेमा सबै सरकारलाई जानकारी गराउने, घचघच गराउने अवस्था बारेमा ऊ गर्ने होइन। नोडल एजेन्सी त प्राधिकरण नै हो। अब अन्त्यमा जे जस्तो देखिन्छ प्राधिकरणभित्र मानिसहरूको बुझाइ आजका दिनमा कुलमान घिसिङ बाहेक उत्तराधिकारी चाहिँ अर्को कोही त्यहाँ काबिल व्यक्ति नै जन्मेन जस्तो खालको समाजमा भनेको छवि है म तपाईँलाई उठाइदिँदैछु। नेतृत्व तहमा पनि त्यो देखियो नि त। कतिपयले त्यसलाई अस्वीकार गरेको देखियो कुनै सरकारले, कतिपयले त होइन यो त जरुरी छ भनेर स्वीकार नै गरिरहेको अवस्था। त्यसलाई कसरी बुझ्ने अन्त्यमा? अब म केही कुरा राख्ने तपाईँसँग अनुमति चाहेँ। मैले अघि उहाँलाई माओवादी केन्द्र नजिक भनेपछि मैले आफ्नो पोजिसन पनि क्लियर गर्नुपर्छ फेरि हेर्नुहोस् होइन। अब मैले मन्त्रीजीलाई पनि एउटा अनुरोध गरेँ, र तपाईँ त्याग गरेर कुलमानजीलाई मन्त्री बनाइदिनुहोस् भने। तपाईँलाई किन लुगाउनु? अब तपाईँ कङ्ग्रेसको आबद्ध भनिन्छ, तपाईँको पार्टी सभापति प्रधानमन्त्री। फाइन उहाँले त्यो पनि मान्नु भएन। मैले चाहिँ कुलमानजीलाई तपाईँकै कार्यक्रममा उज्यालो नेपाल पार्टी खोलेर अब चुनाव पनि सन्निकट छ, यो एमडी भन्ने नलाग्नुहोस्, प्रधानमन्त्री बन्नतर्फ लाग्नुहोस् भने त्यो पनि उहाँले सुन्नुभएको जस्तो मलाई लागेन। अब यो घरिघरि त्यही कार्यकारी निर्देशकै पदमा उहाँको इच्छा देखियो। ठिकै छ, यसो मैले धेरै नबोलौँ। उहाँको इच्छा भन्दा पनि ल्याउन जे होस्, उहाँले मलाई त्यो चाहिँदैन त कहिले भन्नु भएन नि त। उहाँको इच्छामा अरूको सहयोग भन्नुहोस् न होइन। त्यस कारणले म केही कुरा अब उहाँलाई पनि केही भन्दिनँ, अब म मन्त्रीजीलाई पनि केही भन्दिनँ। म सामान्य प्रधानमन्त्रीज्यूलाई म केही कुरा तपाईँको कार्यक्रममा त राख्न चाहन्छु। अब अहिले प्रधानमन्त्रीज्यू चाहिँ विशेष परिस्थितिमा अब नेपाली काङ्ग्रेसका आदरणीय सभापति अब शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुन्छ र पार्टी सभापति पनि हुनुहुन्छ होइन। त्यस कारण यो पार्टी निर्माण गर्न म तपाईँले अघि भनिसक्नुभयो, म जस्ता हजारौँ कार्यकर्ता शुभचिन्तकको योगदान र रगत पसिना बगेको छ। तसर्थ
अरूलाई अनुरोध गरे पनि उहाँको हकमा केही कुरा राख्ने मलाई हक स्थापित छ भन्ने मेरो आफ्नो सोच छ। अहिले सतहमा आएको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हटाउने काम गैर कानुनी मात्र होइन, एउटा असल कर्तव्यनिष्ठ राष्ट्र सेवकमाथि यदि यो निर्णय भयो भने राज्यले ठुलो अन्याय गरेको ठहर छ भन्ने मेरो आफ्नो बुझाइ छ। ओहो, अन्याय गरेको ठहर छ र यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत पनि हुन्छ। यो निर्णय भएमा कसलाई फाइदा हुन्छ मलाई थाहा छैन। त अदालतले यो प्राकृतिक न्यायको सिद्धान्त हो कि हैन आउला। यो निर्णय भएमा कसलाई फाइदा हुन्छ म अहिले भन्न चाहन्न, तर समग्र सरकार, विद्युत प्राधिकरण र नेपाली काङ्ग्रेस पार्टीलाई कालान्तरमा यसले क्षति पुर्याउनेछ। यति कुरा चाहिँ म भन्न सक्छु। जसरी सुशीला कार्कीलाई चलाउँदाखेरि निश्चित छ काङ्ग्रेस पार्टीलाई पनि यसले क्षति पुर्याउँछ। परिवर्तन नै गर्ने सोच बनाउनु भएको हो भने मलाई आश्चर्य लागेको कहाँ छ भने नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने हजारौँ सयौँ हजारौँ यस्ता काबिल र क्षमतावान प्रशासकहरू छन् नि, तिनलाई लानु पर्यो। त्यतातिर तपाईँको सोच नपुगेको हो भने त्यसले मलाई चित्त दुखेको छ। मेरो व्यक्तिगत कुरा मैले यहाँ गर्न केही पनि चाहिनँ। अनि तपाईँ पनि डिजर्भ गर्छु? म अहिलेलाई डिजर्भ गर्दिनँ। डिजर्भ त म गर्छु नै, तर मेरो त्यसमा कुनै इच्छा छैन। तपाईँ मार्फत मैले भने, तर म जत्तिकै अथवा मभन्दा राम्रा या 101 क्षमतावान काङ्ग्रेसप्रति आस्था राख्ने प्रशासक र तिनलाई ल्याउँदा चाहिँ त्यो प्राकृतिक न्यायको सिद्धान्त मैले भनिनँ। अन्तिममा उहाँले सोच बनाउनु पर्थ्यो। ओके, मैले त भनिनँ हिजोलाई त हटाउनै हुँदैन भने गएको छु म। तपाईँले सोच पनि बनाउने कुरा हो नि त, त्यो गर्नु पर्थ्यो। कर्मचारीको सरकारले कर्मचारी तपाईँलाई भन्छु यसमा सुन्नुहोस्। अब निरन्तरतामा क्रमबद्धताको सिद्धान्तकारलाई सम्झाइ बुझाइ विधि र पद्धतिमा ल्याउने जिम्मा पनि उहाँले पाउनुभएको छ प्रधानमन्त्रीको हैसियतले, होइन? अब होइन, अब तपाईँ पनि त्यही भ्रममा बाँचिराख्नु भएको छ। अब तपाईँका वरिपरि बस्नेहरूले पनि कुलमानजीलाई ल्याउँदा सरकारको लोकप्रियता बढ्छ भनेर कन्भिन्स गराएका छन् र उहाँलाई नल्याइ नहुने तपाईँको बाध्यता हो भने मेरो अनुरोध के छ भने अब उहाँलाई कार्यकारी निर्देशक होइन, रजिस्ट्रेसनै पास गरेर नेपाल विद्युत प्राधिकरण उहाँको नाममा गरिदिउँ। र यसको लागि अब कानुनकै बाधक होला। सरकारले विधेयक ल्याउने, ऊर्जा मन्त्रीज्यू खुसी नै हुनुहुन्छ, अर्थमन्त्रीज्यू पनि खुसी नै हुनु होला, संशोधन विधेयक पेश गर्नुहोस् र सरकारको 100% स्वामित्व उहाँको नाममा गरिदिउँ। नेपाल विद्युत प्राधिकरणको नाम परिवर्तन गरेर कुलमान विद्युत कम्पनी प्रणाली राखिदिनुहोस्। अब नभए त अब उहाँको विकल्पै कसैलाई केही लाग्दैन भने त त्यो गरे पनि राम्रो भयो। अब म सँगसँगै यति कुरा सम्माननीय प्रधानमन्त्रीज्यूको नाममा भनिसकेपछि म हितेन्द्रजीलाई पनि के कुरा चाहिँ म यहाँ सार्वजनिक रूपमै अनुरोध गर्न चाहन्छु। कथन कदाचित, अहिले त सुनेको कुरामा धेरै प्रतिक्रिया नजनाऊ, कथन कदाचित राजनीतिक निर्णयको आधारमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक परिवर्तन गर्ने काम भएको भए, कता कता भयो भन्ने पनि सुन्दैछौँ हामी, भएको भए वा हुने भएमा हितेन्द्रजीलाई मेरो के अनुरोध छ भने तपाईँले न्यायको बाटो अँगाल्नुपर्छ। मेरो सार्वजनिक तपाईँलाई अपिल छ, तपाईँले न्यायको बाटो अँगाल्नुपर्छ। सत्य र असत्यका बिचमा, न्याय र अन्यायका बिचमा इतिहास साक्षी छ, सत्य र न्यायकै जित हुन्छ। एउटा आम नागरिकलाई शक्तिशाली राज्यले अन्याय गर्दा के हुन्छ भन्ने कुरा, अन्याय गर्दा एउटा के हुन्छ भन्ने कुरा तपाईँले प्रमाणित गर्ने अवसर पनि तपाईँलाई पाएको छ। मैले पनि नागरिकको हिसाबमा त्यो चिज चाहिँ मैले भोगेको छु। अब त्यसो गर्दा अरूले के गर्छन् मलाई थाहा छैन। मेरो आफ्नो बुझाइमा तपाईँले अघि भनिसक्नुभयो, अलमोस्ट अल आर सरेन्डेड जस्तो लाग्छ मलाई। अरूले के गर्छन् मलाई थाहा छैन, तर म व्यक्तिगत रूपमा तपाईँको लागि होइन, न्यायको लागि चाहिँ र सत्यको लागि म तपाईँको पक्षमा बोल्नेछु, सार्वजनिक रूपमै बोल्नेछु। यस बापत कति गाली खानुपर्छ, कति विष पिउनुपर्छ म तयार छु। मैले यति कुरा चाहिँ आज तपाईँको कार्यक्रम मार्फत सम्माननीय प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई र कार्यकारी निर्देशक हितेन्द्र देव साक्यज्यूलाई मैले अनुरोध। साह्रै छोटोमा तपाईँले 5 सेकेन्डमा जवाफ दिनु होला। कर्मचारी सरुवा गर्न पनि सक्दैन, मिल्दैन। कर्मचारी होइन उहाँ नेपाल सरकारको, उहाँ विद्युत प्राधिकरण कार्यकारी। उदाहरणका लागि तपाईँलाई भन्छु, यो प्रयास विगतमा पनि भएको हो। मेरै पालामा मेरो उपकार्यकारी निर्देशकलाई मन्त्रालयमा हाजिर गराएको थियो, सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर स्टे गरायो। हस्, यो महत्त्वपूर्ण समय
र संवादका लागि तपाईँलाई धन्यवाद। सबैलाई धन्यवाद, नमस्कार। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश राज काफ्लेसँग प्राधिकरणभित्रको पुनर्नियुक्ति फेरि उहाँले त नयाँ भनिराख्नु भएको छ कुलमान घिसिङको विषय, प्राधिकरणमा किन उत्तराधिकारी अर्को जन्मिएन, यो खालको समाजमा बनिरहेको छवि, यही विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।